नमस्कार। व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईहरूलाई राजनीतिको कुरा गर्दा दिक्क लाग्छ र राजनीतिले मुलुकको र नागरिकको समस्या समाधान गर्छ भन्ने विश्वास पनि गर्नुहुन्छ। तथापि नागरिक प्रताडित छ। नागरिक अहिले निकै दुःख महसुस गरिरहेको छ। राजनीतिले निकास दिन सकिरहेको छैन। तथापि राजनीतिले नै निकास दिनुपर्दछ। हामी सामाजिक परिवेश, नागरिक अभियान र राजनीतिक दलका अभियानहरूको कुरा गरिरहँदा अब त्यो अभियानमाथि प्रश्न उठ्ने गरेको छ र विश्वसनीयताको खाँचो देखिएको छ। राजनीतिमा विश्वास गर्नेहरूले विश्वास गर्न छोडेका छन्। किन भन्ने प्रश्न यत्र तत्र सर्वत्र छ। यो बीचमा नागरिक समाज नागरिकको अभियन्ताका रूपमा अगाडि आउँछ र त्यो नागरिक समाजमाथि पनि प्रश्न उठ्छ। यो नागरिक समाज, यो झुण्ड, यो समूह, यो संस्था कोबाट, किन र के उद्देश्य लिएर सञ्चालन भइरहेको छ। यी तमाम प्रश्नका बीचमा एउटा यस्तो अभियान सुरु भएको छ जसले मुलुक र मुलुकवासी, राष्ट्र, राष्ट्रियता र सनातन धर्मको वकालत गर्छ र यो वकालत गर्ने संस्था नेपाल नागरिक अभियान हो। यो अभियान किन, कसका लागि र ती सङ्घ संस्थाको भिडमा थपिने मात्रै हो या यो संस्थाले केही नागरिकका लागि, नागरिकको समस्या समाधान गर्नका लागि केही श्वेतपत्र अथवा केही खाका बोकेर आएको छ त? आज हामी नेपाल नागरिक अभियानका संयोजक डाक्टर ठाकुर मोहन श्रेष्ठसँग कुराकानी गर्छौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद, नमस्कार। मेरो भूमिका भन्दा तपाईलाई चित्त बुझ्यो बुझेन मलाई थाहा भएन, तर सङ्घ संस्था, राजनीतिक दल, नेतृत्व प्रति नागरिकको, जनताको विश्वास टुट्यो। त्यो विश्वास आर्जन गर्न सक्नुहुन्छ तपाईँहरू? पक्कै पनि त्यही जनताका विश्वास टुटेका हुनाले राष्ट्र, राष्ट्रियता, राष्ट्रिय अखण्डता, सार्वभौमिक सत्ताका विरुद्धमा राजनैतिक पात्र र प्रवृत्तिहरू नउभिएको कारणले हामी जस्ता राजनीति नगरेका, राष्ट्रमा सेवा गरिरहेका नेपालीहरू, विशिष्ट व्यक्तित्वहरू हामी निष्पक्ष रूपमा आफ्ना भिजन र यथार्थ, अनेस्टी एन्ड इन्टिग्रिटी लिएर आएका छौँ। त्यो नै हाम्रो पहिचान हो। तर यो अलिकति सेवानिवृत्त भइसकेपछि, देशको चाहिँ 20औं वर्ष सेवा गरिसकेपछि चुप लागेर बस्नुभन्दा यसो केही गतिविधि गर्दाखेरि आफू अगाडि पनि देखिने, आफ्नो स्वार्थ पनि पुरा हुने, त्यसैले पनि अलिकति गतिविधि अगाडि बढाउँ भन्ने हेतुले सङ्घ संस्था खोल्ने, अनि त्यसपछि अलिकति भाषण गर्ने, अनि पर्चा पम्पलेटिङ गर्ने, यो परम्पराको निरन्तरता मात्रै हो कि तपाईँहरूको छुट्टै पहिचान हो त? पक्कै त्यस्ता गलत प्रवृत्ति, गलत पद्धति र भाषण गर्ने ती लालीपपका निरन्तरता होइन। कुन अर्थमा भन्दाखेरि देश हरेक दृष्टिकोणले जर्जर अवस्थामा छ। राजनैतिक दृष्टिकोणले हेर्नुहोस्, आर्थिक दृष्टिकोणले हेर्नुहोस्, सामाजिक दृष्टिकोणले हेर्नुहोस्, कोभिड पछिको अवस्थामा हेर्नुहोस्। यहाँहरू सञ्चारकर्मीदेखि लिएर सडकमा रहेका मजदुर किसानहरूको कुरा गरौँ, हिमालदेखि त्यहाँ पहाड तराईसम्मलाई हेरौँ, पूर्वदेखि पश्चिमका हाम्रा विभिन्न समुदाय, हाम्रा चाहिँ नेपालीहरूको अवस्था हेरौँ, देश बाहिर रहेका हाम्रा प्रवासी नेपालीका अवस्था गरेर हक हितका कुराहरूलाई हेरौँ। यहाँ त राजनैतिक मूल्य मान्यताको चाहिँ के अब कुनै अवशेष पनि केही बाँकी रहेन। यो पोलिटिकल भ्याक्युम आएको हुनाले यो राजनीतिक एउटा अस्थिरता, तरलता आयो।
त्यो 1 वर्ष 2 वर्षको मात्र होइन, कम्पेयर गर्ने हो भने 2टा खण्डमा गएर कुरा गर्नुपर्ने हुन्छ। पछिल्लो चाहिँ नेपालका चाहिँ इतिहासमा 2007 सालदेखि 46 सालका आन्दोलनको एउटा खण्ड र 46 सालको चाहिँ जनआन्दोलन भनेको जुन एउटा त्यो फेज छ, लक्ष्मण रेखा छ, त्यसपछि पनि कुरा गर्दाखेरि त अब अहिले त 37 वर्ष भइसक्यो, करेक्सन 31 वर्ष भइसक्यो। यो 31 वर्षमा चाहिँ हामीले चाहिँ जे कुरा भोग्न पायौँ, हाम्रो उमेरमा त एक्टिभ लाइफमा आफै संलग्न भएर देख्यौँ। मेरो व्यक्तिको रूपमा चाहिँ मेरो चाहिँ यहाँ उमेरको आधारमा हेर्दाखेरि त मैले 35 सालदेखिको हरेक राजनीतिक घटनाहरू, विकासका कुराहरू, शिक्षा र स्वास्थ्यका कुराहरू, सहर र गाउँका कुराहरू, जात जातिका कुराहरू र विभिन्न पिँढीहरूको कुराहरू त आफूले बिहारेर आएको छु 2035 सालबाट भन्दा, अथवा 42 वर्षको अनुभव त मलाई भइसक्यो भने पक्कै पनि यहाँलाई पनि त्यही हाराहारीमा यहाँ पनि केही 5-7 वर्ष कान्छो हुनुहुन्छ होला। त यो कुरालाई त्यही थाती राखेर त्योभन्दाका पहिला हामीले इतिहास पढ्यौँ। यहाँ इतिहास मासिन लागे, यहाँ हुनु नहुनु सबै भइसके, सबै विधा र सबै व्यवस्थाको चाहिँ प्रयोगशाला बन्यो। हेर्दाखेरि ठुला 2टा राष्ट्रको बिचमा एउटा सानो राष्ट्र भन्छ, हामी त 47औं ठुलो राष्ट्र हो। यो बुढी औँलालाई यसलाई तल 14 औँलासँग सानो हुन्छ, बिचको औँलासँग सानो हुन्छ। ठुला जायन्ट राष्ट्रको बिचमा चाहिँ परेरमा सानो देखेको हो। हामी त हेर्नुहोस् त विश्वका बिग 5 एम्बेसीहरू यहाँ छन्। किन छन्? के को लागि छन्? के हाम्रो पूर्वेली संस्कार संस्कृतिको विकास रक्षाको लागि हो कि नेपालीको हैसियतको लागि मात्रै आएका हुन्? हो त? प्रश्न यहाँले आफै उत्तर दिनुहोस्। यहाँलाई अनुभव छ, जसरी हामी चाहिँ सेवा गरेर आएछौँ, बाँकी 6 वर्ष भएर 7 वर्ष लागिरहेको छ। हामी चाहिँ एउटा सेवाबाट सडकमा आएर, सञ्चारमा आएर, गाउँ गाउँमा हाम्रो विधा लिएर गएका छौँ। नेपाल नागरिक अभियान ल्याएका छौँ, त्यस्तै अरू विभिन्न विधाबाट चाहिँ जानुभएको छ। आज चाहिँ यहाँले सुरुवात गर्दाखेरि भन्नुभएको थियो विभिन्न सामाजिक त्यहाँ प्रकृतिका यी अभियानहरू झुन्ड झुन्ड हो कि भन्ने शब्द राख्नु भएको थियो। हो, पहिले देखिँदाखेरि त सियोको टुप्पो सानो नै हुन्छ। त्यो के भन्छ नि, गल, ढुङ्गा फोड्ने गल र सियो फरक हुन्छ। हाम्रो यो दिमागलाई पनि हेर्नु त, बाहिर यसको स्ट्रक्चरलाई कति हड्डीहरूले चाहिँ बचाएर हाम्रो दिमागलाई राखेको छ। त्यही देश सञ्चालनका लागि, जीवन सञ्चालनका लागि हाम्रो शरीरका बनावट जस्तै हाम्रो राज्यका बनावटहरूमा पनि राजनीति नै के हो त, अत्यावश्यक अपरिहार्य चिज हो। तर नेपालमा चाहिँ राजनीतिको चाहिँ त्यो चाहिँ मूल्य मान्यताहरू छ नि, कि समाजवादको होस्, साम्यवादको होस्, अथवा हाम्रो चाहिँ पहिला आएर पूर्वेली संस्कार अनुसारको सनातन हिन्दू राष्ट्रको राजतन्त्र पनि त थियो। पछि आएर परिवर्तन हुँदै आएर विभिन्न कालखण्डमा आएर 2047 सालपछि आएर संवैधानिक राष्ट्र संस्थाको रूपमा रहेको थियो। पछि आएर त्यहाँ कालखण्डमा त सुनियोजित भए, विभिन्न आएर त्यहाँ निषेधका राजनीतिहरू भए। हामीले पनि बिहोऱ्यौँ, हुनु नहुनु सबै भयो नि। त्यसै कारणले अब सत्य तथ्य लिएर यो देश बचाउनको लागि पहिला नेपाल बचाउँ अनि नेपाल बनाऊ भन्ने नारा साथ हामी आएका छौँ। ठाकुरजी, यो तपाईँले जति पनि भन्नुभएको कुरा छ नि, यो सत्य हो, यो यथार्थ हो, जग जाहेर भएको कुरा हो कि के भइरहेको छ, कसरी गइरहेको छ, नागरिक कति प्रताडित छन्, कति सकसमा छन् भन्ने पनि सबै कुराहरू सबैले बुझेका छन्। राजनीतिक दलले बुझेका छन्, नेताले बुझेका छन्, सङ्घ संस्थाले बुझेका छन्। त्यही भिडभाडमा तपाईँहरू आइदिनु भयो। तपाईँमा फरकपन र तपाईँलाई मैले विश्वास गर्ने आधार मैले किन खोजेँ भन्दा, तपाईँ राष्ट्र सेवक, 28 वर्ष तपाईँले राष्ट्रको सेवा गर्नुभयो, पहरेदारी गर्नुभयो, सिपाही हुनुभयो राष्ट्रको। त्यसले गर्दाखेरि तपाईँलाई विश्वास गर्ने आधार खोज्छ नि त जनताले, पक्कै पनि होइन? हो, त्यही विश्वसनीयता, त्यही तपाईँको श्वेतपत्र नागरिकप्रति के त भन्न खोजेँ, मैले जान्न खोजेँ। सबैभन्दा पहिला त जुन यहाँले मलाई आज यो मौका दिएर आउनुभयो, हाम्रा अवधारणाहरू लिन्छ। हरेकलाई नेतृत्वलाई नियन्त्रण गर्ने, गाइड गर्ने भनेको नीति हो। नीतिको नेतृत्व श्वेतपत्र हाम्रो नीतिसँग आबद्ध छ। हामी किन अगाडि आएका छौँ? देशमा चाहिँ विभिन्न किसिमले हुनु नहुनु भयो, आएर चाहिँ असफल भएर गयो राष्ट्र। जर्जर अवस्थामा छ। विभिन्न किसिमले हजारौँ परमाणुहरू छन्। आर्थिक, सामाजिक, राजनैतिक, शिक्षा र सद्भाव, सामाजिक सद्भावका पिलरहरू खस्केका छन्। कूटनीतिका, डिप्लोमेटिकका पिलरहरू र विश्वसनीयताहरू खस्केका छन्। छिमेकीसँगको सम्बन्धमा चाहिँ आएर पछिल्ला चाहिँ यो 32 वर्षमा त अझै बिग्रिएर गएको छ। कसलाई विश्वास गर्ने भन्ने जुन खडेरी छ, यही अवस्थामा अब के गर्ने त, वाट नेक्स्ट भन्दाखेरि हामीले के ल्याउँ त भन्दाखेरि सबैभन्दा पहिला विभिन्न चाहिँ ठाउँमा हामी बुझ्यौँ, अध्ययन गऱ्यौँ, बिहोऱ्यौँ
र काम सँगसँगै काम गर्दा गर्दै अब चाहिँ यो सामान्य किसिमको विचार ल्याएर जनतालाई लालीपपमा भुलाउनु हुन्न भन्ने आएपछि के आयो त वाट नेक्स्ट भन्दाखेरि नेपाल नागरिक अभियानको नामबाट हाम्रा विचार ल्याएका छौँ। नागरिक भन्नाले अहिले चाहिँ जुन अहिलेसम्म हेऱ्यो भने 80% जनताहरू ग्रामीण क्षेत्रमा छन्, तर पछिल्ला दिनमा बनेका चाहिँ यो चाहिँ आयातित र एउटा व्यवस्थाले ल्याएका नगरपालिकाको सङ्ख्या कहाँ पुगेको छ। सङ्ख्यात्मक रूपमा नगरपालिकाको सङ्ख्या बढेको छ, नगरका नामहरू साइनबोर्ड बनेको छ, तर नागरिक आजसम्म बन्न सकेको छैन। त्यसैले नागरिक नाम राखेको छौँ। नाम सम्बन्धी सानो संक्षिप्त सन्दर्भ मात्रै दिएँ। यसको फिलोसफी के भन्दाखेरि मुख्य कुराहरू हामी राष्ट्रियताको जगमा उभिएको र हाम्रो पूर्वेली संस्कारको पहिचान, हाम्रो आफ्नो पहिचान के हो त सनातन हिन्दू राष्ट्र कायम गर्ने र यसको पोलिटिकल इजमको कुरा गर्दाखेरि राष्ट्र संस्थाको प्रजातन्त्रको लागि हामीले त्यो चाहिँ एउटा अवधारणा लिएर घर घरमा चाहिँ जनताको घर घरमा पुगिराखेको छौँ। त्यो नै के भन्दाखेरि सबै टेस्टेड भइसक्यो। यहाँ पात्र र प्रवृत्तिहरू 2007 साल पछिका पात्र कति बाँचिरहेका छन्, कतिपय पात्रहरू परिवर्तन भइरहेका छन्। हुँदा चाहिँ अहिलेको अवस्थालाई हेर्नुहोस् त, यो देशमा चाहिँ राजनीतिक कारणले आएको, जनताको कारणले अथवा बाह्य कारणले मात्रै यहाँ चाहिँ समस्या आएको होइन। अहिले जति पनि आएर सरकार पनि सडकमा आउने, तिमीले गल्ती गर्यो भनेर हामी जस्ता चाहिँ स्वतन्त्र एउटा चाहिँ व्यक्तित्वहरू पनि राष्ट्र नेपाल बचाउँ भनेर सडकमा आउने, त्यो ठाउँ पनि कब्जा गर्न चाहिँ सदनबाट सडकमा आए। फेरि विदेशीको गोटीमा सडकमा आए पनि सदनमा गएछन्, लड्डु पनि बाँडेर खाए, शुभकामना मनाए। केका लागि मनाए भन्दाखेरि यी पात्र प्रवृत्ति दलहरू राजनीतिको नाममा यिनीहरूले राज्यको दोहन गरे। हाम्रा सार्वभौमिकता, हाम्रा राष्ट्रियता र सार्वभौमिकता यिनीहरूले चाहिँ आएर कहिले पनि इम्पोर्टेन्ट दिँदैन। यहाँले पनि यस्तो बुझ्नुहोस् त, यिनीहरूले के आज जति पनि यहाँ वार्तामा हामी आइरहेका छौँ, यहाँले विभिन्न चाहिँ विद्युत वर्गहरूलाई, विभिन्न फिल्डका मान्छेले यहाँले ल्याउनुहुन्छ, कुरा गर्नुहुन्छ। एकल रूपमा सामूहिक रूपमा हामी पनि हेर्छौँ यहाँका कार्यक्रमहरू। यो मास मिडियामा आएका कुरालाई मात्रै अध्ययन गर्दाखेरि आजसम्म यो जुन किसिमको राजनीति यो चाहिँ एउटा तरलता आएको छ, त्यसको कारण के हो त? यहाँले आफै सोच्नुहोस् त। पक्कै पनि के पाउनुभयो त तपाईँले? मैले राष्ट्रिय हितको लागि एउटा आवाज कहीँ उठेको छैन। नेपाली नागरिकको हक हितको आवाज उठेकै छैन। होइन, त्यही त के आयो भन्दाखेरि पार्टीको हेर्नुहोस् त, आएर आफ्नो पार्टीको पावर लिनको लागि, पावर र पोजिसन लिनको लागि, गुटबन्दीको लागि, हुसाउनको लागि, लुटतन्त्रका लागि र गैर जिम्मेवारीपूर्ण कामका लागि छन्। आज भोग, रोग र बेरोजगारको बारेमा कुरै कहीँ उठेको छैन। नियमित रूपमा सचिवज्यूहरूले चलाउनु भएको छ मन्त्रालयमा, नियमितमा हुने काम त भइरहेको छ। भनेकि आज हेर्नुहोस् त, यो चाहिँ कोभिड-19 पछिको चाहिँ अवस्थामा चाहिँ जुन आएको छ, मान्छेको घर घरका चुलो र ह्यान्ड टु माउथको समस्या आइरहेको छ। हाम्रो पनि आएको छ, मजदुर पनि आएको छ, किसानको पनि आएको छ। भने ग्लोबल इम्प्याक्ट आएको बेलामा कहीँ पनि आएर रोग, भोग र चाहिँ बेरोजगारको कुरा उठ्दैन, नेपालको हकितको कुरा उठ्दैन। कहाँ आछ भन्दाखेरि एमाले पार्टीको, कम्युनिस्ट पार्टीको नामको कुरा लागि सारा देशका संयन्त्रहरू, देशको समय खर्च भइरहेको छ। अब त्यो जनताले, नागरिकहरूले बुझिदिने बेला हो नि। यही अपिल लिएर नागरिक सचेत छन्, नागरिकले बुझ्छन्। नागरिकलाई के फुर्सद छैन भने आफ्नो बिहान काम गरेर बेलुका छाक टार्नुपर्ने समस्या छ। त्यो छाकको जोहो गर्नै नागरिक व्यस्त छ। राज्यले त्यसको छाक टार्दैन, चुलो बाल्दैन भन्ने कुरा उनीहरूलाई पनि विश्वास छ। राजनीतिप्रति विश्वसनीयता गुमेको छ। त्यो सबै कुराहरू बुझेका छन्। त्यसको विकल्प, त्यसको वैकल्पिक शक्ति अथवा त्यो चुलो बाल्ने र त्यो नागरिकलाई विश्वस्त पार्ने आधारहरू तपाईँहरूले कसरी दिनुहुन्छ भन्ने स्पष्ट जान्न चाहेको कि मैले अझै पनि म प्राथमिकताका साथ भन्छु। कमसेकम त्यो भिडभाड, सङ्घ सङ्गठनको भिडभाडभन्दा अलग पहिचान बनाएको नेपाल नागरिक अभियानले नागरिकलाई विश्वास त दिलाउनु पऱ्यो नि, तपाईँप्रति विश्वास त हुनु पऱ्यो नि। मैले राजनीतिक अवधारणा बताएँ। राष्ट्र संस्थासहितको प्रजातन्त्र राष्ट्रियताको जगमा उभिने, होइन, नेसनालिटी इज अभव द नेसन, अभव द डिप्लोमेसी, अभव द पोलिटिक्स, अभव द फ्रेन्डसिप। यो हो नेपाल फर्स्टको नीतिको हो। त्यसपछि विकास नीति, कूटनीतिका कुराहरू, शिक्षा नीति, स्वास्थ्य नीतिका अथवा हाम्रा छ नि बेसिक निका घाँस, बाँस, कपास, प्रकाश र कुराहरू, स्वरोजगारका कुराहरू छन्। त्यसैले राजनीतिको कुरा गरेँ। कूटनीतिको कुरामा चाहिँ हाम्रो अवधारणा के भन्दाखेरि निकटतम हाम्रो चाहिँ सम्बन्ध, परस्पर सम्बन्ध निकटतम। अर्को मैत्री सम्बन्ध अथवा
अर्को भाषामा भन्दाखेरि पृथ्वीनारायण शाहले भनिबक्सेका कुराहरू छन्। उत्तरकोसँग घा गर्नु, दक्षिणसँग घा गर्नु, तर दक्षिण चाहिँ चतुर छ, ख्याल गर्नु भन्ने साइन्सको कुराहरू छ। त्यो त्यो चाहिँ जुन कुराहरू आइरहेका छ, दिव्य उपदेशबाट जुन आइरहेका छ, त्यो आजसम्म चाहिँ हामी लागू गर्नको लागि चाहिँ त्यसले निर्दिष्ट गरिराखेको छ, प्रशासन चलाउनलाई निर्दिष्ट गरिराखेको छ भने अहिले चाहिँ पछिल्लो चाहिँ यो चाहिँ गैर जिम्मेवारीपूर्ण चाहिँ राजनीतिले गर्दाखेरि चाइना र भारत, छिमेकी भारतले पनि हामीलाई कसलाई विश्वास भन्ने कुरा आएको छ र जनताले मात्रै विश्वास नगरेका होइनन्, विदेशीहरूले पनि अब नेपालको चाहिँ नेतामाथि विश्वास नगरेको कुरा देखेको छ हिजोसम्म नि। आजसम्म हेर्दाखेरि हु इज द कम्युनिस्ट, हु आर द डेमोक्रेट्स भन्दाखेरि जुन एउटा यिनीहरूका फिलोसोफीको आधारमा आएका आदर्श, यिनीहरूका जुन सिद्धान्तहरू छन्, जुन प्रतिवादी सिद्धान्त छन्, त्यसको आधारमा त इक्विटी र इक्वालिटी भनेको कम्युनिस्टले समाउने हो। चाहे बोल्सेविक क्रान्तिको कुरा गरोस् अथवा फ्रेन्च रेभोल्युसनको कुरा गरोस् अथवा माओको कुरा गरोस्, हाम्रा आफ्ना घरका नजिकका तीर्थयाला बाहिरका नचिनेका मान्छेका फोटो टाँसेर बस्ने, त्यो हो राजनीतिक प्रवृत्ति। बाहिरका चाहिँ इङ्ग्लिसका किताबका धारा राख्छौँ हामी, विभिन्न के माओवाद के बाद भनेको फोटो राख्छौँ कि हाम्रा शास्त्र, हाम्रा पुर्खाका फोटाहरू, हाम्रा आफ्ना पुर्खालाई आफ्ना आफ्ना घरका आफ्ना आफ्ना समुदायको र नेपालको पुर्खालाई सम्झ्यो भने त्यो त छ नि। फरक त्यति हो कि पछिल्ला दिनका नेता भनाउँदाहरू, दल भनाउँदाका पात्र र प्रवृत्ति तिनै भए, यी त मसिन म्यान भएर आए। मसिन म्यानमा ब्याट्री भएपछि चाबी बाहिर हुन्छ, चाबी जति घुमाउँछ नि त्यो मात्रै बोल्ने, प्यार प्यार बोल्ने मात्रै हो। हामी जस्तो मान्छेहरू स्वस्फूर्त र चाहिँ राष्ट्रियताको जगमा उभिएको अनेस्टी अनि इन्टिग्रिटीको चाहिँ आवाज लिएर आएका छौँ। हाम्रो पहिलो चाहिँ पहिचान त्यो हो। दोस्रो पहिचान हाम्रो के भन्दाखेरि पात्र र प्रवृत्तिमा जो मान्छे हामी जिल्लादेखि केन्द्रसम्म हामीले उभ्याउँदै आएर 42 जिल्लामा पुगेका छौँ, त्यसमा चाहिँ मान्छेहरू त जनताले देख्नुहुन्छ नि, कुन कुन जिल्लामा को आए त, कुन कुन विधामा को आए। हामीले दिइरहेका छौँ। हामीसँग आउनुभएका विभिन्न विधाका एक्सपर्टहरूलाई हामी ल्याएका छौँ। हाम्रो नीति नै के छ भन्दाखेरि हामीले ल्याएको आधारहरू जनतालाई भन्ने गरेको, हामीहरू शासन र विज्ञतालाई अलग ढङ्गले लान्छौँ, कानुन र प्रशासनलाई अलग ढङ्गले लान्छौँ र अथवा नीति निर्माण गर्ने नेताले हो भनेपछि राजनीति नै भयो नि त्यो, होइन? राजनीति प्रशासन चलाउने को हो त विज्ञहरूले शासन चलाउनु पर्यो। अथवा नेपालमा हरेक विधाका विभिन्न विधाका विज्ञहरू 101 विज्ञहरू यहाँ हुनुहुन्छ। केही विज्ञहरू बिग्री पनि हुनुभएको छ, कोही चाइनाको फेभरमा बोल्ने, कोही भारतको फेभरमा बोल्ने, कोही अमेरिकाको फेभरमा बोल्ने। फरक त्यति हो। राष्ट्र फर्स्ट नेपाल अनि नेप्लिज भनेर बोलिदिने मान्छेहरूलाई चिनेर हामी अगाडि लान्छौँ है, देश बचाउँ देश बनाउँ भनेर आएका छौँ। यसमा के हुन्छ भन्दाखेरि मुख्य कुराहरू अहिले चाहिँ पुरानो लागेको फोहोर छ नि, पुस्न टाइम लाग्ने हो। हाम्रा विश्वासहरू दिन लाग्दा हामीले विचार ल्यायौँ, अनुरोध गरेका छौँ। जब हामीले त्यो जनताबाट त्यो अख्तियारी पाउँछौँ नि, अनि हाम्रो चाहिँ प्रयोग हुन्छौँ, हाम्रो रिजल्ट आउनेछ। र रिजल्ट आउने आधार भनेको अघि यहाँले भन्नुभएको थियो रिटायर्ड लाइफमा आएको छ भने, रिटायर्ड लाइफमा त कुनै एउटा जागिर खानको लागि भयो त कुनै आएर चाहिँ त्यहाँ माननीय पदमा दिनुहुन्थ्यो होला, कोही आएर आयोगमा दिनुहुन्थ्यो होला, कहीँ एम्बेसडरमा दिनुहुन्थ्यो होला। त किन गएनौँ त हामी? कि जहाँ गए पनि त्यो यस्तो सिस्टम यस्तो बिग्रेको छ कि त्यो पालबाट जो पसे पनि, जोसुकै पसाउनुहोस्, 4036 मनलाई पसायो भने पनि आउने चिज के छ भन्दाखेरि अरूले दबावमा बनाइदिएको सिस्टम भएको हुनाले, आयातित सिस्टम अथवा भएको हुनाले यस्तो अवस्थामा जोसुकैलाई पसायो भने नतिजा के आउँछ त? करप्ट भएर आउने, अनुत्तरदायी भएर आउने र राष्ट्रियतालाई चाहिँ वास्ता नगर्ने भएर आउँछ। त्यसैले त्यो कमजोरीहरूलाई बनाउनलाई अझै पनि मौका छ, सम्भावना छ भनेर आएको हामी। डाक्टर साहबसँग के अनुरोध गरेको भने त्यही विश्वसनीयताको खडेरी पर्यो। सबै विद्वत वर्गदेखि लिएर सबै हामी सञ्चार कर्म गर्नेहरूमाथि पनि प्रश्न उठेका छन्, होइन? त्यसैले गर्दाखेरि त्यो जुन प्रश्न उठ्छ नि, त्यो प्रश्नको जवाफदेहिता त कोही न कोही हुनु पर्यो नि, होइन? विद्वत वर्ग बिक्री हुन्छ, सञ्चार कर्म बिक्री हुन्छ भने राजनीति बिक्री हुने त कुनै नौलो कुरो भएन। त्यसले गर्दा त्यो जनताले विश्वास गर्नुपर्ने कुरा, विश्वास गर्ने माध्यमहरू त्यो हराउँदै गएको, विखण्डित हुँदै गएको, विकृत हुँदै गएको परिवेशले तपाईँमाथि मैले प्रश्न राखेँ। र अब म यसलाई अलिकति प्रसङ्ग बदलेर, तपाईँ राष्ट्रसेवक, 28 वर्ष तपाईँले एउटा सुरक्षा निकायको नेतृत्व गर्दै उच्च ओहदामा बसेर नेतृत्व गर्नुभयो नि। हामी दुई देशका ठुला शक्तिशाली देशका बिचमा छौँ,
दुई ढुङ्गाको तरुल हौ भन्छौँ। अनि सधैँ हाम्रा जमिन मिचिएका छन्, हामीमाथि थिचोमिचो भएको छ, खुलेआम हाम्रा नागरिक पिटिएका छन्, लुटिएका छन्। त्यो त तपाईँले देख्नु भएको छ। त्यो नियन्त्रण गर्ने निकायमा बसेर आउनुभयो, नेतृत्व गरेर आउनुभयो, त्यसको कमजोरी चाहिँ के रहेछ? मुख्य कुराहरू के भन्दाखेरि सेना रक्षा, गृह र रक्षा, विकास प्रशासन भनेको यी त टुल्स हुन्, संयन्त्र हुन्। योभन्दा माथिका नीतिहरू, नीति छ नि, मूल भनेको राजनीति हो। राजनीतिमा के छ भन्दाखेरि हाम्रो संविधान बनाउँदाखेरि ह्यामर हानिन्छ यहाँ। अनि राज्यका तीनटा पिलर यहाँले भन्नुभयो नि, जमिन हो, जनता हो, कानुन हो नि। संविधान भने कानुनमा चाहिँ ह्यामर हानिन्छ। अब नागरिकता कसले पाउने नपाउनेमा चाहिँ आएर त्यहाँ विभिन्न हत्कण्डाहरू लगाइन्छ। जमिनमा चाहिँ जुन विवाद भएको छ, यो कुराहरूमा के भन्दाखेरि मूलतः हाम्रा यो दोष बाहिरलाई गर्नुभन्दा पनि मैले पटक पटक भन्ने गरेको छु, दोष हाम्रा नेता भनाउँदा गएर दलको हो, हामी सबैको जिम्मेवारी हो। र अहिले चाहिँ जुन आएर विवाद हुँदा हुँदा पछिल्लो पटक पनि सत्तामा बस्ने ठुला पार्टीका नेता र स्वयं अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो चुच्चे नक्सा त ल्याउनु भयो। खै चुच्चे नक्सा ल्याउनु भयो त त्यो जनताको हकीको कुरा आएन। त त्यसले कुरा के ल्यायो भन्दाखेरि नक्सा आउनु त्यो राख्नु ठुलो कुरा भएन, सबैलाई एकतामा त ल्यायो। हामीले पनि मान्यौँ, समर्थन गऱ्यौँ र समर्थन गर्छौँ पनि। तर त्यही एकतामा ल्याउने चाहिँ संस्था छ नि, आज भङ्ग भएर गएको छ। यो संविधान छ नि, यो विधिको चाहिँ विधान अनुसार चल्नुपर्नेमा संविधानभित्र नै सबै हिमाल पहाड तराईलाई अथवा राष्ट्रियताको जगमा उभिएका चाहिँ प्रावधान नभएको कारणले त्यसको एक्जिक्युसन अथवा कार्यान्वयनमा चाहिँ असफल भएर गएको। त्यो संविधान असफल भएर गयो, आयातित व्यवस्था असफल भएर गयो। यसमा तीनटा कुराहरू हामीले सम्झिनै पर्छ। जुन पछिल्लो कुरा हेर्दाखेरि राज्यका तीनटा जुन पिलरहरूलाई यसरी चाहिँ हल्लाइदिएको छ कि, जस्तो कि यो चाहिँ सनातन चाहिँ संस्कृति रहेको पहिचान, हाम्रो आफ्नो इन्टिग्रिटी, अनेस्टी हुन्छ नि। अहिले चाहिँ अर्ग्यानिक खालको खाजाको कुरा गर्छौँ, हाम्रो चाहिँ पहिचान पनि अर्ग्यानिक छ नि त। हामी चाहिँ नेपाली भन्ने, हामी चाहिँ एउटा सनातन चाहिँ एउटा चाहिँ संस्कृतिका अनुयायी भन्ने हाम्रा बोली व्यवहार, हाम्रा रूप रङ्गहरू, हाम्रा चाहिँ जुन छ नि लवाई खुवाई बोलाइ र काम गरेका कुराहरू छ नि, त्योमा त फरक भयो। अथवा चाहिँ अब राज्यसँग चाहिँ सम्बन्ध सोइल बेस्ड राजनीति नभएको हुनाले त्यसमा के त धर्मनिरपेक्षताको एउटा पिलर ल्याएर हाम्रो चाहिँ पुरानो चाहिँ सनातनलाई एकदम कभरमा हल्लाइदियो। दोस्रो कुरा राज संस्थाको बहिर्गमन भयो। यस्तो अवस्थामा राज संस्था त निरङ्कुशताको कारणले गयो भन्छन्। होइन, त्यो कुरामा त अब त्यो खण्ड छ नि। निरङ्कुशको कुरा गर्दाखेरि हिटलर निरङ्कुश थिएन र? माओइजमको कुरा गर्दाखेरि तिनीहरू चाहिँ के निरङ्कुश थिएन र? त्यसैमा सुधार गर्दै ल्याए, विगतका कमी कमजोरलाई सुधार गर्दै ल्याएपछि पछिल्लो दिनमा आजभन्दा चाहिँ हामीले 31 वर्ष अगाडिलाई सम्झिनेखेरि 46 सालको जनआन्दोलनको फाउन्डेसनमा राज संस्था सहितको प्रजातन्त्र आइसकेपछि विश्वको अत्यन्तै उत्कृष्ट संविधान भएर आएको। चार्ल्स सोब्राज जस्तो अरू देशमा भएको भए झुन्ड्याउँथ्यो। चार्ल्स सोब्राज त आएर यहाँ जेलमा बसेको केको आधारमा हो त? नेपालको चाहिँ संविधानले चाहिँ मृत्युदण्ड नदिएको आधारमा हो नि। ठुला डेमोक्रेटिक हिमायती राष्ट्रहरूको चाहिँ संविधानभन्दा हाम्रो राष्ट्रको चाहिँ त्यो छाती ठुलो बनाएको छ नि त। यहाँ चाहिँ आएर त्यो मात्रै देशको मात्र होइन, हाम्रो सनातन परम्परामा धर्मयुद्धहरू हुन्थे। धर्मयुद्धमा चाहिँ सूर्य उदयदेखि सूर्यास्तसम्म हुन्थे। कतिपय देशमा चाहिँ आएर आधुनिक युद्धहरू भए, रातमा नि गएर बम हान्नेको छ, बस्तीमा गएर बम हान्नेको छ, हस्पिटलमा गएर बम हान्नेको छ। नेपाल सियो नबन्ने देशमा सुनियोजित रूपमा बाह्य डिजाइनमा चाहिँ आएर 47 सालको संविधानलाई फाल्नको लागि नै आएर चाहिँ अहिले चाहिँ माओवादीको चाहिँ कथित माओवादीको जनयुद्ध भएको कुराहरू, 63 सालको अन्तिम संविधानहरू बनाउने प्रयत्न भएका कुराहरू, जुन आएर संहिता चाहिँ आएर बिना अध्ययनको संहिता ल्याएको कुराहरू, जुन अहिले सेतो हात्ती जस्तो भएको छ, राज्यलाई बिहार्न सकेको छैन। मिलेर बसेको चाहिँ एकतामा चाहिँ बसेको देशलाई, अनेकतामा एकता भएको देशलाई अहिले चाहिँ विखण्डनवादमा लिएर गएको छ। 47 सालको संविधानमा के कमी थियो, के चिजहरू चाहिँ सम्बोधन गर्न बाँकी थियो भने त आधार त त्यही हो नि अहिले। त्यसैले अग्रगामी शब्दमा मात्रै लेखेर हुँदैन। आएर आउटडेटेड माओइजमको चाहिँ कुरालाई हामी चाहिँ अग्रगामी भन्छौँ भने 2047 सालको हामी अग्रगामी हो त? त्यो चाहिँ त्यो अग्रगामी होइन। 2047 सालको संविधान अग्रगामी हो नि। त्यो त काम गर्न नदिएको, कार्यान्वयन गर्न नदिएको हाम्रो संविधानमै त्रुटि छ। तपाईको 2072 सालको संविधान नेपाल र नेपालीको हक हितमा छैन। हाम्रो संस्कृति मासिएको छ, हाम्रो पहिचान मासिएको छ, सोइल बेस्ड
प्रोसेस सिस्टमहरूलाई इजमलाई मासिदिएको छ त्यहाँ खै कहाँ देखियो त अहिले हेर्नुहोस् न अहिले के को लागि लडाइँ छ नेपालको विकासको लागि लडाइँ भएको छ कि यहाँले आफै भन्नुहोस् नेपालको विकासको लागि लडाइँ भएको हो कि संसदमा अथवा सडकमा नेपालको चाहिँ नेपालीको हकितको लागि भएको हो समयको पाबन्दीको कारणले मैले तपाईँलाई बिचमा रोकेँ जग बलियो हुनुपर्छ होइन घर बलियो हुन जग बलियो हुनुपर्छ जग भने संविधान हो व्यवस्थाको चाहिँ मदर ल विधिको शासनमा त्यो जग चाहिँ हलियो अथवा जग कमजोर भयो भने त घर सुरक्षित हुँदैन भनेपछि हाम्रो संविधान नै कमजोर हो संविधान नै परिवर्तन गर्नुपर्ने हो तपाईँको दृष्टिमा एउटा संविधान मात्रै कमजोर होइन संविधान त 7वटा संविधान बनिसक्यो नेपालमा पछिल्लो संविधानको कुरा गर्दाखेरि यो आज नि के को रिसले के काट्ने भन्छ होइन उखानमा त्यस्तै शब्दहरू जस्तै 47 सालको चाहिँ त्यहाँ आएर आवेशमा आएर चाहिँ सरकारले चाहिँ आफ्नो चाहिँ पहुँचमा लिन्छ प्रधानमन्त्रीले पावर भनेर त्यो कुराहरूलाई हटाएको फल त आज अदालतले निर्णय गर्नु पर्यो सम्मानित अदालतले निर्णय गर्नु अर्को कुरा हो त्यसको निर्णयको न्यायको अनुभूति हुनु अर्को पक्ष हो संक्षेपमा भन्दाखेरि जुन देशमा आएको राजनीतिक रोगको दीर्घकालीन उपचार हो नि त्यो उपचार चाहिँ कुनै एमालेको पार्टीको अथवा माओइस्ट पार्टीको कुरा होइन नेपाल बादमा जानुपर्छ नेपालको चाहिँ राष्ट्रियताको जगमा उठेर नेपाल फर्स्ट भनेर चाहिँ संसदमा कुरा हुनुपर्नेमा अब प्रचण्डवाद ओलीवाद आएर माधववादमा गएपछि होली वाइनमा गएपछि हाम्रो नेपालले हराएको छ हाम्रो पहिचान हराएको छ नेपालीको हकितको कुरा भएकै छैन युवा यो ड्रेन भएको छ ब्रेन ड्रेन भएको छ त्यसलाई रोक्ने कुरा भएकै छैन फेरि रोकेँ तपाईँलाई कि तपाईँ एउटा बुद्धिजीवीको हैसियतले पनि संविधानका कुरा गऱ्यौँ हामीले संविधानको जगको कुरा गऱ्यौँ हामीले आखिर संविधान नहुँदा पनि यदि प्रवृत्ति ठिक हुन्छ पात्र प्रवृत्तिको कुरा आयो हो त्यो ठिक हुन्छ भने संविधान चाहिँदैन भन्ने त बेलायतले पनि पुष्टि गरेको छ त्यसले गर्दाखेरि संविधान भने एउटा कागजको एउटा हो किताब हो त्यो व्यवहारमा लागू गर्न प्रवृत्ति राष्ट्र राष्ट्रियता र जनताप्रति उत्तरदायी हुनुपर्छ इमान्दार हुनुपर्छ नीति र निष्ठा हुनुपर्छ भन्ने कुरा हो नि त त्यही हराएको भयो संविधान त नराम्रो होइन नि होइन संविधानमा पनि प्रावधान चाहिँ हाम्रो चाहिँ नेपाली र नेपाली हकित सुहाउँदो प्रावधान भएनन् नयाँ प्रयोगशालाहरू बनाएर ल्याइदिए त्यो पार्ट कमजोरी हो भने अर्को पात्र प्रवृत्ति हो अहिले उदाहरण गरौँ न नेपालमा राजनीतिक भ्रष्टाचारका मामा चाहिँ कुन चाहिँ ठुला नेता गए एउटा खुमबहादुर गए खुमबहादुरले जेलमा लेखेको किताब पढाउँ त त्यसले कहाँ इङ्गित गरेको छ आजको दिनमा खुमबहादुर बाँच्नु भएको भए तब अझ कुरा स्पष्ट भएर आउँथ्यो जसले राज संस्थाको लागि चाहिँ कुरा गर्दाखेरि हिन्दू राष्ट्र चाहिने भनेर जेलबाट भनेका थिए आज उहाँ हुनुहुन्न तर नजिकको छिमेकी राष्ट्र हेर्नु त सम्माननीय प्रधानमन्त्री मोदीज्यूको उहाँको इन्टिग्रिटीमा कहीँ प्रश्न उठेको छैन हाम्रो यहाँ प्रधानमन्त्रीको इन्टिग्रिटीमा प्रश्न उठ्छ माधव कुमार नेपालको होली वाइनमा सबभन्दा विदेशी भत्ता खाने अब आएर झल्ला चाहिँ आएर करोडौँ रुपियाँ चाहिँ सर्पको लागि लिने अब यस्तो नेतृत्व भइसकेपछि देश विकास राष्ट्रियताको समस्या हुन्छ र पक्कै हुँदैन त्यसैले के भन्दाखेरि देश बनाउनको लागि अब यो 10 वर्षको लागि चाहिँ एउटा राष्ट्रियताको जगमा उठेको ट्रान्सफर्मेसनल लिडरसिप बेस्ड अन द नेसनालिटी त्यो चाहिँ अनेस्टीमा आधारित मान्छे हुनुपर्छ विज्ञहरूलाई प्रयोग गरेर जानुपर्ने हुन्छ यो चाहिँ जुन राजनीतिक जुन एउटा यिनीहरूले चाहिँ एउटा अपवाह बनाएको छ यो हल्लाको राजनीति गरेको छ एउटा मूल्यहीन राजनीति गरेको छ नि यो खण्डलाई यहाँ च्याप्टर बन्द गर्ने बेला हो अथवा यो अहिलेको समस्या मात्र होइन म त्यहाँ यो समस्यामा समाधान देखेको छु फरक त्यति हो नागरिकहरूले नै साथ दिनुपर्छ यहाँ समस्या चाहिँ देखेको छ अर्को हेर्नुहोस् त भ्रष्टाचार र टेरोरिजमको कुराहरू टेरोरिजम एन्ड करप्सन बियोन्ड द बोर्डर यसरी अहिले चाहिँ यो सरकारले काम गरे हुन्थेन अहिले आएर चाहिँ त्यो ललिता चाहिँ निवासको चाहिँ त्यहाँ आएर पक्राउ गरे हुन्न जोसुकै परोस् न त्यही मान्छे प्रधानमन्त्री अर्थमन्त्री भएर बस्ने त्यस्तै ठुला एक्जिक्युटिभ लेभलमा माथि बस्ने अनि सामान्य 100 रुपियाँ 5 रुपियाँ घुस खायो भनेर त्यसलाई ल्याएर चाहिँ हत्केला लगाएर राख्ने कर्मचारीको बेनामी हानेर अख्तियारमा चाहिँ लाइनमा लगाउने यस्ता प्रवृत्तिले त्यहाँ आएर यो चाहिँ करप्सन र चाहिँ आएर राजनीति अपराधहरू राजनीतिमा अपराधीकरण भएको छ त्यसले गर्दाखेरि राज्यका संयन्त्रमा चाहिँ अपराधीकरण भएको छ नि यसलाई निम्त्याउन पार्नको लागि के हो कि अब चाहिँ सबै टेस्टेड भएको छ ओन्ली द के भन्दाखेरि मोनार्की विथ डेमोक्रेसी नै जानुपर्छ भने अझ म चाहिँ तपाईँले नेताको कुरा गर्नुभयो प्रश्न उठ्छ समय सकियो ठाकुर मोहनजी नेताको कुरा गर्दाखेरि के हामीमा के कमी भयो अब हामी जस्ता सयौं मान्छेहरू आउनु भएको छ त्यो नेताको कुरा होइन सबै राष्ट्रवादी शक्तिहरू राष्ट्रवादी चाहिँ धारणाको अभियानमा आएका मान्छेहरू राष्ट्रिय झन्डामा एक हुनैपर्छ
नेतृत्वहरू त परिस्थितिले ल्याएर आउँछ, त्यो चाहिँ त्यहाँ आएर छलफलले ल्याउँछ, भिजनले ल्याउँछ, जनताको विश्वासले ल्याउँछ, काम गरेर आउँदै आउँछ, आन्दोलन गरेर आउनुपर्ने हुन्छ। जनताको चाहिँ जो यिनीहरूले चाहिँ लुटिएर चाहिँ लिएर गएको छ नि, महाधिराज सरकारले जनताको नासो बुझाइ बक्सियो। अब यिनीहरूले चाहिँ जनताको नासो चाहिँ फिर्ता गर्ने बेला आयो। त्यो नै के हो त, दीर्घ चाहिँ कालीन राजनीतिक रोगको उपचार हो। यसरी अगाडि जानुपर्ने हुन्छ। ठाकुर मोहनजीलाई धेरै धेरै धन्यवाद, किनभने हाम्रो समयको पाबन्दी हुन्छ, हाम्रो समय समाप्त भएको छ। यो आजको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धन्यवाद मौका दिनुभयो। यहाँलाई व्यक्ति विशेष र विशेष प्रोग्रामबाट संक्षिप्तमा एउटा वार्ताबाट आफ्नो अपिल राख्नु खोजेँ। जनताहरू नागरिकहरू जाग्नुहोस्, सहयोग गरिदिनुहोस्। अब बेला आयो, अवेर नगरौँ, सब एक भएर जाउँ, एउटा शान्तिपूर्ण सशक्त नागरिक आन्दोलनमा लागौँ। यिनीहरू त्यत्तिकै दिनेवाला छैन। राजाले त्यत्तिकै दिएर जानुभयो जनतासँग सल्लाह नगरेर। अब हामीले के माग्दाखेरि दिन्न भने सशक्त एकीकृत चाहिँ नेपाली नागरिक चाहिँ एउटा आन्दोलनबाट चाहिँ ल्याउने ठाउँ छ। देशमा समस्या मात्र होइन, समाधानको मौका छ। अपिल गरेँ, आउनुहोस्, मिलेर अगाडि बढौँ। सबै राष्ट्रवादी शक्तिहरू मिलेर नेपाल बचाउँ, नेपाल बनाउँ। धन्यवाद। आदरणीय दर्शकवृन्द, डाक्टर ठाकुर मोहन श्रेष्ठ नेपाल नागरिक अभियानका अभियन्ता संयोजक र उहाँहरूको यो राष्ट्रियता र नेपाल बचाउने अभियान सफल होस्, हाम्रो पनि शुभकामना। यहाँहरूले हेरिदिनु भयो आजको वार्ता। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।